तपाईं अहिले हेर्दै हुनुहुन्छ नलेज हब नेपाल। सूचना र जानकारीको लागि सब्स्क्राइब अवश्य गर्नुहोला। नलेज हब नेपालको नौलो प्रस्तुति। एक्टिभ भोइसमा डुअरको रोल प्राइमरी हुन्छ। बुझ्नुभयो? जसले काम गर्छ नि सब्जेक्ट के हो त्यसको रोल के हुन्छ? प्राइमरी हुन्छ, मेन हुन्छ। अनि प्यासिभमा चाहिँ के हुन्छ? त्यो डुअरको रोल प्यासिभै हुन्छ, सेकेन्डरी बनिन्छ। रोल के को हाई हुन्छ? अब्जेक्टको हाई हुन्छ। बुझ्नुभयो? ल जस्तै सी राइट्स अ पोएम। यसमा कर्ता को छ? एक्टिभ सी छ हैन। अब यसैको प्यासिभ बनाउनुस् त। A poem is written by her। हो यो सेन्टेन्समा फेरि हरको रोल भन्दा बढी के को छ? पोएमको छ। यहाँ चाहिँ कारोबार पोएमलाई फोकस गर्यो, यहाँ चाहिँ कसलाई फोकस गर्यो? डुअरलाई, सीलाई गर्यो। ठीक छ। अब फेरि भवलाई फोकस गर्ने नै हुन्छ। यसलाई गेट प्यासिभ भनिन्छ। गेट आएर भर्त्री हुन्छ। यतातिर पछि जाउँला तै पनि कुरो चाहिँ यो केलाई फोकस गरेको भन्ने कुरामा चाहिँ हि गट लस्टलाई फोकस गरे। बुझ्नुभयो? के हुन्छ यसको प्यासिभ? यही हो प्यासिभ। यसलाई गेट प्यासिभ भनिन्छ। बुझ्नुभयो? गेट आएर भर्त्री लाग्छ। हि गट लस्ट। यो प्यासिभ हो। लस्टलाई फोकस गर्छ। यसको एन्सर यही छ। यो प्यासिभ हो। एक्टिभ के हो? इजेमा एक्जिलरीको ठाउँमा गेट आउँछ है। एक्जिलरीको विभागको ठाउँमा चाहिँ के आउँछ? गेट आउँछ। ल त्यता नजाउँ, तपाईँ झुकिनुहुन्छ। मुख्यतया यता। यसको हिज ल अब एक्टिभ भोइसको सब्जेक्ट चाहिँ प्यासिभ भोइसको के हुन्छ? है बाई एजेन्ट। एक्टिभ भोइसको अब्जेक्ट चाहिँ प्यासिभ भोइसको के हुन्छ? ठीक छ। एक्टिभ भोइसमा भवन अथवा भ5 आएमा प्यासिभमा के हुन्छ? इज एम आर हुन्छ। भक्ति सबैमा यही पहिले लेखिदिन्छु है। ठीक छ। यदि यसको भक्ति आएन यता के हुन्छ? यसको नि पास्ट हुन्छ। ल यसमा चाहिँ इज एम आर सँग भक्कोर आएको बेलामा यता के हुन्छ? त्यही इज एम आर सँग बिन थपिन्छ। ठीक छ। अनि यस्तै गरी वाजवेयरसँग भक्कोर आउँदा के हुन्छ? वाजवेयर बिन आउँछ। अनि त्यसपछि भक्ति सबैमा छ। ह्याज आउँदा के हुन्छ? त्यही ह्याजमा के थपिन्छ? बिन थपिन्छ। ह्याड आउँदा के हुन्छ? भन्नुहोस् त। ह्याड बिन हुन्छ। अनि त्यसपछि भवनबाट सुरु भएको इम्पेरेटिभ सेन्टेन्समा के हुन्छ? भन्नुहोस् त। बी प्लस लेट आउँछ। अब्जेक्टलाई सब्जेक्ट बनाइन्छ है। बी थपिन्छ अनि भक्ति गरिन्छ। भक्ति यही छ है। अनि टुसँग भवन आयो भने के गरिन्छ? टुसँग भवन आयो के गरिन्छ? बी गरिन्छ। भक्ति त छँदैछ। अनि मोडल एक्जिलरीहरू क्यान, मे, विल, स्याल, सुड, विलको वुड भनेर बुझ्नुहुन्छ नि है। मस्ट यो सबै आयो भने सम्झिने आइडिया हेर्नुहोस् है। यो सब्जेक्ट तपाईँ बाई हुने त एकदम क्लियर बच्चाले पनि जानेछ होइन। अब्जेक्टलाई सब्जेक्ट बनाउने। अब्जेक्ट कहाँ हुन्छ भन्दा भवको पछाडि हुन्छ है। अनि त्यसपछि भवन भ5लाई के गर्ने? इजेमार गर्ने। भक्ति सबैमा हो। एक्टिभ भोइसको अब्जेक्ट प्यासिभ भोइसको सब्जेक्ट बन्छ। अब्जेक्ट कहाँ खोज्ने त भन्दाखेरि हामीले सबभन्दा लास्टमा जुन छ त्यही ल्याउने होइन। ठ्याक्कै मेन भएको पछाडि जुन छ त्यही चाहिँ अब्जेक्ट हुन्छ। अब्जेक्ट कहिले काहीँ दुईटा हुन्छ, डाइरेक्ट र इन्डाइरेक्ट। अहिले प्र्याक्टिस गर्छ है।
ठिक छ भवन भफाइ भनेको सिम्पल प्रेजेन्ट होइन त कस्तो प्रेजेन्ट अरे सिम्पल त्यस्तै सिम्पल इजेमा पनि सामान्य युज गरिरहेको छ अब भक्ति चाहियो जता ठिक छ अब यसको पास्ट के हो भक्तु हो अनि यिनीहरू पनि पास्ट के हो त्यही होइन त अनि भफर आउँदा अरू केही गर्ने होइन यही हो फर्मुला त्यसैमा थप्ने के हो बिङ थप्ने मात्रै जान्नुहोस् यो पनि त्यही हो भफर आछ के गर्नु पर्यो बिङ ह्याज ह्याड तिनटै आउँदा थप्ने के हो बिङ अब भवन आउने अलिक प्र्याक्टिस गरौँ न लेट गरेर सब्जेक्ट अब्जेक्टलाई सब्जेक्ट बनाउने बी थपेर भक्ति गरिदिने है टुसँग भवन आएकोमा टु बी गरिदिने भक्ति गर्ने ठुलो भक्ति त्यही छ अब यिनीहरू आउँदा मोडल एक्जिलरी आउँदाखेरि जेमा पनि के थप्ने हो बी थप्ने ठिक छ यो भवनबाट सुरु भएको जस्तै यही भवनबाट सुरु छ देख्नुभयो अब हामीलाई के चाहियो लेट चाहियो लेट अनि सब्जेक्ट खोज्नु पर्यो अब्जेक्टलाई सब्जेक्ट बनाउने हो कि होइन भब यो हो नि यसको पछाडि छ लेट द डोर अनि थप्ने के हो सरलाई थाहा होला नि सी हेज टु हेल्प द फोन फोन हेज टु हेल्प त्यति हो तपाईँहरूले ह्याज भन्नुभएको थियो नि द कोड प्लुरल हो भनेको होइन द ब्ल्याक द रेड भनेपछि के अरे द पछाडि एक्जिलर के अरे एडजेक्टिभ आएको बेला डाइरेक्ट भब आयो भने पछाडि नाम छैन भने यो प्लुरल हो कि होइन प्लुरलमा ह्याज भएपछि के अरे सिङ्गुलरमा ह्याज भएपछि प्लुरलमा के चाहियो जे त्यही गर्ने होइन ह्याज र ह्याज जोडी हो इजेमार जोडी हो भनेर बुझ्ने बुझ्नुभयो ह्याज र ह्याज जोडी हो नि जुन पनि मिल्न सक्छ नि त अघि त्यही भएर त यो ह्याडलाई चाहिँ एक्लै बिन थपेको ह्याज र ह्याज गरेर ब्राकेटमा बिन थपेको नि त सब्जेक्ट सिङ्गुलर प्लुरल क्लियरली हेर्नु पर्यो ठिक छ हो मेन भब हो Nobody is giving. Okay, हामीलाई सबभन्दा पहिला अब्जेक्टलाई सब्जेक्ट बनाउनु पर्छ मेन भबको पछाडि अब्जेक्ट हुन्छ ल्याए बुझ्नुभयो अनि अब हाम्रो एक्जिलरी चाहियो ह्याज ह्याभ छ ह्याज ह्याभ भएपछि यो द कोड भनेको धेरै हो धेरै भएपछि के चाहियो ह्याज टु चाहियो टुसँग भवन आएपछि हामीलाई टु बी गरेर भब थ्री चाहियो बुझ्नुभयो टुसँग भवन आएको बेला के गर्नुपर्छ टु बी गरेर भब क्लियर छ ल हो यो सेन्टेन्सको दुईटा भन्छ दुईटा बनाउनुस् त दुईटा अब्जेक्ट Nobody is giving it to not being given. ल एउटा आई एम नट बिइङ गिभन गिभन बाई गर्नुपर्छ ल अर्को भन्नुहोस् टी इज नट बिइङ गिभन ठिक छ मी हो होइन मी त हो तर त्यो मी मात्रै होइन त्यो मी हुन्छ यो बेला हेर्नुहोस् है यहाँ याद गर्नुपर्छ टु कहीँ थियो र थिएन अब बुझ्नुहोस् यो चाहिँ इन्डाइरेक्ट अब्जेक्ट हो मान्छेवाला छ नि इन्डाइरेक्ट हो बुझ्नुभयो अब्जेक्टवाला छ चिजवाला छ त्यो के हो डाइरेक्ट अब्जेक्ट हो अब हामीले यो मीबाट बनायौँ आईबाट बनायौँ भने यो टीको अगाडि टु राख्न परेन ठिक छ तर अब्जेक्टबाट हामीले चाहिँ प्यासिभ बनायौँ भने यो इन्डाइरेक्ट अब्जेक्टको अगाडि के थप्नुपर्छ टु थप्नु बुझ्नुभयो यस्ता कुराहरू ख्याल गर्नुहोस् नट कहाँ आयो भन्नुहोस् त नेगेटिभ चाहियो होइन त बिइङ किन आयो बिइङ किन आयो छिटो मुखले भन्नुहोस् कि अब त Nobody is following us. ल We are not. We are being followed. being followed. We are being followed. We are being followed. ठिक छ Somebody is following. ल छिटो भन्नु छिटो Late बाट सुन्नु नि Let the door not be shut.
अस्ति इक्जामको दिनमा ल भन्नुहोस् न लेट द डोर अनि नट बी सर्टको भर्खरै सर्टै लेट द डोर नट बी हेर्नुहोस् है नट बी नेगेटिभ भएर नट बी भएको फेरि यहाँ चाहिँ बी नट नगर्नुहोस् है नट बी किन लेट इम्पेरेटिभ सेन्टेन्समा लेट थप्नुपर्छ के है यो भवनबाट सुरुको नेगेटिभ हो नि त डन्ट भनेको भवनबाट सुरु भएको छ त्यही भएर नेगेटिभ बनाउँदा डन्ट भयो होइन अघि तपाईँले भने होइन गो आउटको डन्ट गो आउट भनेको नि त नेगेटिभ हो यो इम्पेरेटिभै हो नेगेटिभ भयो नि त्यही भएर लेट थप्यौँ अब्जेक्टलाई सब्जेक्ट बनायौँ द डोर गऱ्यौँ अनि त्यसपछि यहाँ नेगेटिभ भएको हुनाले नट थप्यौँ फर्मुलाको बी गरेर भक्त्री गरेर भक्त्री त्यही ठिक छ एकदम फेमस सेन्टेन्स फलो गर्दा यो त ल यो अलरेडी प्यासिभ छ एक्टिभ बनाउनुहोस् people speak English all over the एकदम आइरहेको छ तपाईँले बिगार्ने छ मजाले हुन्छ एभ्रीबडी स्पिक्स इङ्ग्लिस अल ओभर द ल यसलाई एक्टिभ बनाउनुहोस् Our father Her father, oh good. Her father has not has not helped अघि यता सुन्नु त हामीले चाहिँ एक्टिभ भोइसको सब्जेक्टलाई प्यासिभ भोइसमा बाई एजेन्ट बनाएको हो कि हैन हो अब फेरि उल्टो बनाउँदा त बाई एजेन्टलाई फेरि के गराउनु पर्यो सब्जेक्ट बनाउनु पर्यो अघि त बाई थिएन र हामीले पिपल थप्यौँ जुन चाहिँ बाई नहुनेवाला थियो हैन हो कि पिपल उहाँले भने जस्तो एभ्रीबडी गरे हैन बाई नहुनेवाला अब बाई भएपछि त यो त सब्जेक्ट भइगयो त यी हर फादर अनि हाम्रो फर्मुलामा ह्याज आएर थपेको चिज चाहिँ के हो बी हो त्यो हटाइदिएर फेरि यो चाहिँ अब्जेक्टलाई सब्जेक्ट बनाएको भएपछि अब सब्जेक्ट फेरि के भयो अब्जेक्ट भयो अब यसलाई फेरि बनाउनु त याद भइहाल्छ हरको के हुन्छ सी यहाँ के छ ह्याज नट थप्ने के हो बिन भक्ति के छ हेल्प अनि यो यता जानु पर्ने यतिखेर तपाईँहरूलाई आर्टिकलमा हो यस्तो गरेर नि आज आर्टिकल एकदम इङ्ग्लिस इज स्पोकन अल ओभर स्पेस वर्ल्ड के हुन्छ एन त के हुन्छ त्यही अघि घर त्यो पनि आएको छैन सम्झाइदिनु some mangoes के भन्नु पर्यो ल यसलाई फेरि प्यासिभ बनाउनुहोस् यहाँ हेर्नुहोस् है नाउनको अगाडि आएको चाहिँ मोडिफायर हुन्छ मोडिफायर हामी पढ्दैछौँ ठिकै है नाउन चाहिँ एक्लै आछ कि छैन हेर्नुपर्छ है अगाडि मोडिफायर छ कि छैन द होइन द छोडेर गरिन्छ कहिले कोही त दलाई मात्रै सब्जेक्ट बनाइदिएको नि हुन्छ है त्यस्तो नि हुन्छ नजोकिनुहोस् मेन नाउनको हेड नाउनको अगाडि के छ मोडिफायर छ भनेपछि त्यो पनि लेख्नु पर्यो नि मुख्य भव यो पछाडि हेर्नुहोस् के सम ल्याङ्ग्वेज है अब यो चाहिँ भक्तु हो कि भगवान हो भक्तु हो कि भगवान हो अब त झुकिनु भएन भक्तु हो हिसी इटसँग यो सेम हुने भगवान त आउनै सक्दैन नि के हो भक्तु होइन भफार हुँदैन प्रेजेन्ट भयो सिम्पल प्रेजेन्ट भयो सम ल्याङ्ग्वेज अनि के भयो वेयर भक्ति के हो यो अलि मिठो बाहिर उही थर नाइ
हिजो मैले भनेको थिएँ नि के अरे एटिच्युडवाला भब भनेर लाइक डिसलाइक हेट डिटेस्ट भन्ने हो तिनीहरूसँग हो यो फर्मेटमा क्वेसन आएपछि त्यो चिजहरूलाई त्यो भबलाई प्यासिभ बनाउने होइन एटिच्युड भबलाई प्यासिभ बनाउने होइन यताको मेन भब हेर्ने हो बुझ्नुभयो नि हो यो आई भएपछि आई भयो आई लभ चाहिँ सिधै दुइटै लेखिहाल्नु पर्यो यो प्यासिभ हुने होइन प्यासिभ हुने के हो टेलिफोनिङ हो भएको छ कि छैन बिइङ गरेर टेलिफोन भयो हो मी लेख्नुपर्छ मीको त यहाँ आई छँदै छ नि होइन अर्ले इन द मोर्निङ फिनिस अब यस्तै फेरि हो यहाँ राम भए के हुन्थ्यो बाई राम हुन्थ्यो यहाँ त पिपल थियो र पो त्यहाँ त्यत्तिकै फुल स्टप भयो बुझ्नुभयो एउटा त्यो पनि हेर्नुहोस् है ल यसको बनाउनुहोस् त I enjoy being helped by myself. हो आई इन्जोय लेखिहाल्नुहोस् है पहिले फेरि अघि चाहिँ लर्न गराउनु होला ठिक छ भर्खर छ भने के गर्नु पर्यो यति बुझ्नुहोस् के यता हेर्नु त सजिलो आइडिया यो के हो सब्जेक्ट यो के हो यो के हो यसको त आई त यही छ कमनै छ इन्जोय एटिच्युडवाला लेख्ने नै हो अब कारोबार गर्नु पर्यो के अरे भब भएपछि के गर्नु पर्यो भर्खर भएपछि बिइङ हेल्प अघिको पिपल थियो र बाई गर्नु परेन अब त को छ आउँछ अब आउँछ यो खाले हो यहाँ हेर्नुहोस् है पिपल आयो भने बाई गर्नु पर्दैन अरू मान्छे आयो भने पर्छ बारम्बार आछ यो यस्तै क्वेसनहरू ल भन्नुहोस् बिइङको ठाउँमा हेर्नु हुन्छ यहाँ ल आई लभ having having taken my photograph. Taken my Photograph. having my photograph taken. My photograph taken. My photograph taken. बिइङ आउँदा तत्कालै भर्ब 3 चाहिन्छ है ह्याभिङ आउँदाखेरि भर्ब 3 चाहिँ नाउन पछाडि जान्छ ठीक छ अप्सन्समा भर्ब गरिरहेको सर यहाँ एउटा जटिल कुरा के ह्याभिङ किन आयो भन्ने क्वेसन आउँछ नि हजुर ह्याभिङ किन लेख्यो बिइङ किन लेख्यो म भन्छु म भन्नै लाग्छु यदि त्यो तपाईलाई गरेको काम हो भने बिइङ गर्नुस् है तपाईको कुनै चीजलाई गरेको हो भने के गर्नुस् ह्याभिङ गर्नुस् सजिलो आइडिया छ मी आयो भने बिइङ गर्नुस् बुझ्नुभयो माई चीज आयो भने कुनै चीज आयो भने के गर्नुस् ह्याभिङ गर्नुस् माई पिक्चर आउन सक्छ त्यो ह्याभिङ गर्नु बुझ्नुभयो भोइसको हामीले दुईटा च्याप्टर छुट्याएर भिडियो बनाएका छौँ आधा च्याप्टर हामीले आज यस भिडियोमा पोस्ट गरेका छौँ भने अर्को बाँकी आधा अर्को भिडियोमा हामी पोस्ट गर्ने नै छौँ आजलाई तपाईलाई हामीले स्क्रिनमा देखाएको चाहिँ होमवर्कको रूपमा दिएका छौँ यसलाई तपाईले कमेन्ट बक्समा कमेन्ट गरेर जवाफ लेख्नुहोला हामी अवश्य पनि रिप्लाई गर्नेछौँ अर्को भिडियोको प्रतीक्षा पनि गर्नुहोला लोक सेवा शिक्षक सेवा लगायतका तयारी गर्ने साथीहरूले हाम्रो यस च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर अपडेटेड जानकारी लिन सक्नुहुनेछ त्यस्तै शेयर बजारको क्षेत्रमा भइरहेको गतिविधि हेर्नको लागि पनि नलेज अफ नेपाललाई अवश्य पनि सब्स्क्राइब गर्नुहोला पुरा भिडियो हेर्नुभएकोमा धन्यवाद।